एक वर्षदेखि केन्द्रीय समितिको बैठक बस्न नसकेको बेला नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला सम्पन्न भएको छ। पार्टीको 14 औं महाधिवेशनपछि काङ्ग्रेसले बिहिबार र शुक्रबार पहिलो पटक जिल्ला सभापतिहरूको भेला बोलाएको हो। लामो समयदेखि केन्द्रीय समितिको बैठक बस्न नसक्दा तिनै तह र उपनिर्वाचनको समीक्षा हुन नसकेको, केन्द्रीय कमिटीले पूर्णता नपाएको, पार्टीका भातृ तथा शुभेच्छुक संस्थाको नेतृत्व चयन हुन नसकेको भन्दै पार्टीलाई तदारुकताका साथ अघि बढाउन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश माले सभापति शेरबहादुर देउवालाई दबाब दिँदै आएका थिए। तर केन्द्रीय समितिको बैठक बोलाउन देउवाले इच्छा नदेखाएपछि महामन्त्री द्वय थापा र शर्माले विधानले दिएको अधिकार प्रयोग गर्दै जिल्ला सभापतिको भेला बोलाएर सभापति देउवामाथि दबाब दिन खोजेका हुन्। विधानको शासनको विषयको सन्दर्भमा स्वाभाविक रूपमा उहाँहरूका केही असन्तुष्टि र गुनासो रहने नै भए, तर केन्द्रीय समितिको बैठक अहिले बस्ने मितिको घोषणा भइसकेको हुनाले गर्दाखेरि चाहिँ धेरैको चाहिँ शुभेच्छा र कतिपय सन्दर्भमा चाहिँ हामीलाई एक प्रकारले उहाँहरूले अझ विशेष गरिकन गर्नुभएको अपेक्षा चाहिँ यो केन्द्र समितिको बैठक पछाडि चाहिँ विधानसम्म ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्याराहरू देखेका छन् ती अप्ठ्याराहरू हलोस्, अब पनि त्यसमा अल्मलेर बस्ने अवस्था नहोस् भन्ने कुरा एउटा रह्यो नि साथीहरूको। जिल्ला सभापतिको भेलामा पार्टी सदस्यता वितरण, नवीकरण र अभिलेखीकरणलाई मुख्य एजेन्डा बनाइएको थियो। तर देशभरका जिल्ला सभापतिको भेलामा पार्टी सभापति शेरबहादुर देउवा नै अनुपस्थित भएपछि अधिकांश जिल्ला सभापति एजेन्डामा भन्दा पनि सभापतिको कार्यशैलीमाथि आलोचना गर्न केन्द्रित भए। सभापति देउवाको पेलानबाट आजित महामन्त्री द्वय थापा र शर्माले जिल्ला सभापतिको भेला मार्फत तल्लो तहसम्म सभापतिलाई दबाब सिर्जना गर्न सक्ने बुझेपछि सभापति देउवाले असार 27 गतेदेखि बस्ने गरी केन्द्रीय कमिटीको बैठक बोलाएका छन्। यही बैठकले पार्टीको नीति महाधिवेशनको बारेमा समेत निर्णय गर्ने बताइएको छ। यद्यपि संस्थापन पक्षका नेताहरूले भने सभापति देउवाकै सहमतिमा केन्द्रीय समिति बोलाइएको बताएका छन्। यो सचिवालयको केही कामहरू गर्नु थियो, अनलाइनबाट सदस्यता भर्ने भराउने कुरा र सक्रिय सदस्यको ऋणको कुरा जो छ नि, त्यसको सन्दर्भमा के अरे महामन्त्री द्वयले सबै के अरे सभापतिलाई बोलाएर त्यो बारेमा क्लास लिने, त्यो बारेमा के अरे उहाँहरूलाई सबै कुरा अवगत गराउने, सिकाउने भनेर के अरे बोलाइएको हो। सभापतिको सल्लाह अनुसार नै बोलाइएको, सभापतिलाई बाहिर राखेर सभापतिको के अरे आदेश बिना गरेको हो जस्तो मलाई लाग्दैन। यदि आदेश बिना गरेको भएदेखि पार्टी कार्यालयमा के अरे यो सम्मेलनको आयोजना हुन्थेन। सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच निकटता बढ्दै गएपछि काङ्ग्रेसभित्र नयाँ समीकरणको सङ्केत देखिएको छ। 15 औं महाधिवेशनमा देउवाको समर्थनमा कोइराला सभापति बन्न खोजेपछि महामन्त्री गगन कुमार थापा पछिल्लो समय नेतृत्वप्रति मात्र होइन कोइरालाप्रति पनि रुष्ट छन्। त्यसैले पार्टीभित्र रूपान्तरणको पक्षमा उभिएका नेताहरूलाई साथमा लिएर उनले नेतृत्वलाई दबाब दिन खोजेको काङ्ग्रेसभित्र चर्चा सुरु छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत र काल काठमाडौँ।